नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो पर्क छोइलाको रेसिपी तपाईहरुसँग शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो पर्क छोइला बनाउन। यो छोइलाको रेसिपीको लागि चाहिँ मैले यहाँनिर पर्क बेली 750 ग्राम लिएको छु र यसरी काटेको छु। अब एउटा गहिरो भाँडामा पानीलाई उमाल्ने, पानी उम्लिसकेपछि त्यसमा हाफ टी स्पुन मैले बेसार एड गरे। सँगसँगै त्यसमा स्वाद अनुसार नुन पनि एड गर्ने। अब यो पानीमा चाहिँ मैले रेडी गरेको मासु सबै हाल्दै छु। मासुहरु सबै भाँडामा राखिसकेपछि अब मैले यहाँनिर भाँडालाई कभर गरे। अब यो मासुलाई 15 देखि 20 मिनेट मिडियम टु हाई फ्लेममा बोइल गर्नुपर्छ। मासुलाई ओभरकुक गर्नु हुँदैन। मैले यहाँनिर सबै मासुहरु अब प्लेटमा निकालेर राख्दै छु। छोइलाको मसलाको लागि यहाँनिर मैले तातो प्यानमा 1 टीस्पुन जीरा एड गर्दैछु। सँगसँगै 1 टीस्पुन धनिया पनि मैले राखेँ। सँगसँगै 5 वटा मैले यहाँनिर सुक्खा खोर्सानी पनि लिएको छु। तपाईहरुले पिरो बेसी कम्ती गर्न सक्नुहुनेछ। यो मसलालाई मिडियम हिटमा 4 देखि 5 मिनेट भुट्नु भयो भने पर्फेक्टली रेडी हुनेछ। र अब यसलाई म सेलाउनको लागि चाहिँ प्लेटमा ट्रान्सफर गर्दैछु। अर्को स्टेपमा म यहाँनिर ग्यासमा टमाटर पोल्न गइरहेको छु। मैले चाहिँ यहाँनिर एउटा ठुलो टमाटर युज गरिरहेको छु। यदि तपाईहरुकोमा ठुलो टमाटर छैन भने तपाईहरुले दुईटा टमाटर पनि युज गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ एकदमै राम्रोसँगले पोल्न पर्छ। यदि तपाईहरुको घरमा आगो बाल्छ भने आगोमा पोल्नु भयो भने त झनै राम्रो हुनेछ। अर्को स्टेप छ यहाँनिर मसलाको। अब चाहिँ म मसला पिस्न गइरहेको छु। मसला पनि पिसेर रेडी भयो। अब मैले चाहिँ यहाँ मसला अलि खस्रो खस्रो नै राखेको छु। अब त्यही मसलामा 1 टीस्पुन चाहिँ मैले यहाँनिर धुलो खोर्सानी एड गरे। सँगसँगै 2 टेबलस्पुन चाहिँ तोरीको तेल। तोरीको तेल एड गरिसकेपछि अब यी सबै सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले मिक्स गर्नुपर्छ। प्यानलाई एकदमै राम्रोसँगले तताउने र प्यान तातिसकेपछि चाहिँ अब यो उसिनेको मासुलाई राख्दै जाने र मासुलाई एकदमै राम्रोसँगले फ्राई गर्न पर्छ। तर तपाईहरुले यो मासुलाई फ्राई गर्दाखेरि तेल चाहिँ युज नगर्दा पनि हुन्छ। मासुलाई फ्राई गर्दाखेरि तेल नराख्नको कारण तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ बोसो बिलेर कति तेल निस्केको छ भनेर। अझै तपाईहरुले फ्राई गर्दै जानुहोस्, अझै निस्किँदै जान्छ। त्यही भएर मैले पनि तेल राखिन। अब यो बोसोबाट नै तपाईहरुले राम्रोसँगले यो मासुलाई फ्राई गर्न सक्नुहुनेछ। मासुलाई दुवै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्ने। र अब मासु पनि पर्फेक्टली फ्राई भइसकेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर कलर एकदमै राम्रो भएको छ। अब यतिकोमा चाहिँ मैले यो मासुलाई पनि निकाल्दै छु। मासुलाई एकछिन सेलाउन दिएपछि चाहिँ अब यो मासुलाई चाहिँ सानो सानो पिसेसमा काट्ने। यसरी सबै मासुहरु पहिला काटेर रेडी गर्नु होला। यहाँनिर मैले ठुलो एउटा मिक्सिङ बोल लिएको छु र यो मिक्सिङ बोलमा चाहिँ मैले यो पोलेको टमाटरलाई राखेर हल्का यसरी फोर्कको सहायताले म्याश गर्दै छु। यति गरिसकेपछि स्वाद अनुसार नुन राख्ने। सँगसँगै मसिनो काटेको 1 टेबलस्पुन अदुवा, 1 टेबलस्पुन लसुन पनि,
यो रेडी गरेको तेल, मसला र खोर्सानी पनि एड गर्ने। यी सबै राखेको सामग्रीहरूलाई मिक्स गर्ने। अब यो रेडी भएको पेस्टमा काटेर राखेको मासु सबै एड गरिदिने। सँगसँगै यहाँनिर मैले 2 टेबलस्पुन जस्तो धनियाँको पात एड गरेँ र तपाईहरुलाई धेरै मात्रामा चाहिने चाहिँ लसुनको पात हो। तर मैले यहाँनिर लसुनको पात नभएर स्प्रिङ अनियन नै एड गर्दैछु। तपाईहरुले पनि स्प्रिङ अनियन पनि एड गर्न सक्नुहुन्छ र लसुनको पात भए चाहिँ एकदमै मिठो हुन्छ छोइलामा लसुनको पात एड गर्नुभयो भने। र अब यी सबै सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। राम्रोसँगले मिक्स भइसकेको छ। अब यो छोइला चाहिँ खानाको लागि रेडी छ। तपाईहरुले सर्भ गर्न सक्नुहुनेछ चिउरासँग, एकदमै मिठो हुन्छ। अथवा तपाईहरुले स्न्याक्सको रूपमा पनि लिन सक्नुहुनेछ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुस्। थ्यांक यू, बाइ बाइ।